देशको जिम्मेवारी जनताको जिम्मेवारी अब सम्बन्धी कम्प्युटरको काँधमा आएको छ। धेरै धेरै शुभकामना हजुर। अहिलेको जसरी राजनीतिक परिस्थिति छ संक्षिप्तमा विश्लेषण गरिदिनुहोस् न। अब एउटा त सर्वोच्च अदालतको जुन पहिलो फैसला भएको थियो प्रतिनिधि सभाको पुनर्स्थापना सम्बन्धी फैसला, त्यो अत्यन्तै ऐतिहासिक फैसला थियो र सिङ्गो देशले अपेक्षा गरेको, आम जनताले चाहना राखेको, सबै राजनीतिक दलहरूले प्रष्ट अडान राखेको, त्यो विषयमा जुन ढङ्गले संवैधानिक व्याख्या गरेर सामान्यज्यू अहिले जब विप्लवजी आउनु भएको छ मूलधारमा यसलाई विप्लवजी आउनु राम्रो कुरा हो। विप्लवजीसँग जोडिएका कतिपय कमरेडहरूसँग मेरो पहिले पनि कुराकानी भएको हो र मैले उहाँहरूलाई पहिले पनि आग्रह गरिरहेको थिएँ, उहाँहरू आउनुभयो, बहुत राम्रो कुरा हो। नमस्कार आदरणीय दर्शकहरु, अहिले तिमीजीले माननीय माधव कुमारजीलाई बर्थडेको चाहिँ सम्माननीय कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय माधव कुमार नेपालजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु र देशको जिम्मेवारी जनताको जिम्मेवारी अब सम्माननीय कमरेडको काँधमा आएको छ। धेरै धेरै शुभकामना हजुर। अब मान्य कम्प्युटरहरू पनि हुनुहुन्छ, अहिलेको जसरी राजनीतिक परिस्थिति छ संक्षिप्तमा विश्लेषण गरिदिनुहोस् न। अब एउटा त सर्वोच्च अदालतको जुन पहिलो फैसला भएको थियो हजुर प्रतिनिधि सभाको पुनर्स्थापना सम्बन्धी फैसला, त्यो अत्यन्तै ऐतिहासिक फैसला थियो र सिङ्गो देशले अपेक्षा गरेको, आम जनताले चाहना राखेको, सबै राजनीतिक दलहरूले प्रष्ट अडान राखेको, त्यो विषयमा जुन ढङ्गले संवैधानिक व्याख्या गरेर सर्वोच्चबाट फैसला भयो, यसले सर्वोच्च अदालतको पनि गरिमा बढाएको थियो र त्यसका निम्ति हामीले उहाँहरूलाई त्यो फैसलालाई स्वागत पनि गऱ्यौँ। ती हाम्रो संवैधानिक बेन्चका न्यायाधीशहरूलाई हामीले हार्दिक आभार र धन्यवाद पनि व्यक्त गरेका छौँ। त्यसै अनुरूप नै आज 13 दिनपछि प्रतिनिधि सभा त्यो फैसलाको 13 दिनपछि प्रतिनिधि सभाको आज पहिलो बैठक बसेको थियो। यो बैठक बस्ने बित्तिकै एउटा प्रश्न खडा भयो कि असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री कुन नैतिकताको आधारमा त्यो कुर्सीमा बसिरहनु भएको छ र त्यसपछि त्यो काम चलाउ प्रधानमन्त्रीले मन्त्रीमण्डलको पुनर्गठनको नाउँमा जुन ढङ्गबाट चाहिँ त्यहाँ प्रस्तुत गर्ने कुरा भयो त त्यसको पनि विपक्षमा र संवैधानिक परिषद लगायतका अनेक अध्यादेशहरू कोही बारेमा यत्रो ठुलो विवाद भइरहेको सन्दर्भमा त्यसबारेमा पनि हाम्रो पार्टीको तर्फबाट प्रतिनिधि सभाका सांसद भीम रावलले माननीय भीम रावलले सशक्त रूपमा विरोध गर्नुभयो र हाम्रो पार्टीले आजको प्रतिनिधि सभाको बैठकलाई बहिष्कार गर्ने काम पनि गर्यो। तर हामीलाई खुसी के लाग्यो भन्दाखेरि त्यसै गरी नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीले पनि त्यसका विरुद्धमा आवाज उठाए र त्यसपछि त्यो बैठकको कारवाही अवरुद्ध पनि भयो र यसले के देखाएको छ भने प्रतिगमनका विरुद्धको सङ्घर्षको समयदेखि नै एकताबद्ध भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जो मूल प्रवाह हामी हौ त्यो र नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी र अरू त्यसका विरुद्धमा उभिएका दलहरू हामी एक ठाउँमा छौँ, हामी अगाडि बढ्नेछौँ संविधानको रक्षाका लागि, संविधानको मर्म र भावनाको रक्षा गर्नका लागि, लोकतन्त्रका मूल्य र मान्यतालाई जोगाउनका लागि, नैतिक मूल्य र मान्यताको प्रतिरक्षा गर्नका लागि हामी र देशलाई परिवर्तनको दिशामा लिएर जाने, जनता र राष्ट्रको हित र कल्याणको काममा समर्पित भएर लाग्ने काम हामी गर्नेछौँ र त्यही कुरा आज हामीले संसदको बैठकमा पनि प्रस्तुत गरेका छौँ। सामान्यज्यू अहिले जब विप्लवजी आउनु भएको छ मूलधारमा यसलाई विप्लवजी आउनु राम्रो कुरा हो। विप्लवजीसँग जोडिएका कतिपय कमरेडहरूसँग मेरो पहिले पनि कुराकानी भएको हो र मैले उहाँहरूलाई पहिले पनि आग्रह गरिरहेको थिएँ, उहाँहरू आउनुभयो, बहुत राम्रो कुरा हो। अब उहाँहरूले जुन परिवर्तनको एजेन्डा अगाडि सार्नु भएको छ त्यो परिवर्तनको एजेन्डामा हामी हातेमालो गर्दै अघि बढ्न सक्दछौँ।
हस् यहाँलाई धेरै धेरै धन्यवाद। जस्ट नेत्र विक्रम चन्दजी मेन स्ट्रिम पोलिटिक्समा आउनु र शान्तिपूर्ण राजनीतिलाई फेरि जोइन गर्नु यो एउटा सुखद खबर हो। नेपाली समाज हिंसा रक्तपात पचाउँदैन रुचाउँदैन। हामीले शान्तिका परेवाहरू उडाउन चाहन्छौँ। हामी बम बारुदको धमाकाबाट हैरान परेशान छौँ। हाम्रा गराहरू रक्ताम्बे भएका थिए। हाम्रा घर आँगनमा विधुवा बनेर आमाहरू दिदीबहिनीहरू पेश भएका थिए। यो अवस्थाबाट पार पाउनको निम्ति हामीले सधैँको लागि हिंसा र एक ढङ्गले रक्तपात रक्तरञ्जित परिवेशबाट मुक्ति लिनको लागि अथक भगीरथ प्रयत्न गरेका छौँ र पछिल्लो कडीको रूपमा कमरेड विप्लव शान्ति प्रक्रियामा आउनुभएको छ र उहाँको यो सेकेन्ड इनिङ हो। एसबिजी तपाईँलाई थाहा छ, तपाईँ पनि साक्षी हुनुहुन्छ, तपाईँको क्यामेराले गौरवशाली त्यो क्षणलाई कैद गरेको छ र एउटा एक्सक्लुसिभ इन्टरभ्यू पनि सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूसँग तपाईँले लिनुभएको छ र ठिक यही प्रश्न तपाईँले माधव कुमार नेपालज्यूलाई श्रद्धेय अध्यक्ष कमरेडलाई पनि राख्नुभएको थियो र उहाँले शानदार तरिकाले के भन्नुभएको छ भने हामीले पनि धेरै प्रयत्न गरेका थियौँ र हाम्रै प्रयत्नको पनि प्रतिफलस्वरूप कमरेड विप्लव मूलधारमा आउनुभएको छ र हामीले त पहिलेदेखि वेलकम गर्न चाहेको हो र शान्तिपूर्ण राजनीतिमा आउने उहाँको जुन फैसला छ त्यसलाई एकदमै वार्मली वेलकम गर्नुपर्छ भन्ने मान्यता उहाँले दरोखर रूपमा स्पष्ट रूपमा सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले व्यक्त गर्नुभएको छ। हामी आज वास्तवमा सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न, जन्मदिनको शुभकामना दिन, सुस्वास्थ्य दीर्घायु र भव्य सफलता प्रगतिको कामना गर्नको निम्ति गएका थियौँ र त्यो क्षणलाई तपाईँको क्यामेराले कैद गरेको छ र अन्य विषयमा पनि तपाईँले संक्षिप्त बातचित गरेर एउटा सार्थक भिडियो बनाउनु भएको छ र मलाई जहाँसम्म लाग्छ कमरेड विप्लव यदि स्ट्राटेजिक रूपमा फेरि पनि बम बारुदको धमाकाको सन्देश नदिनको लागि प्रतिबद्ध भएर यो शान्ति प्रक्रियामा आउनुभएको हो भने उहाँलाई म स्वागत गर्न चाहन्छु किनभने नेपालको परिवेश माटोले नयाँ चेहरा बनाउन सकेन। उहाँले म रेजिस डेब्रेको मान्यता अनुसार अगाडि बढ्छु, म ह्युगो चावेजको पथमा अगाडि बढ्न चाहन्छु भन्ने एउटा स्वीकारोक्ति पहिला प्रकट गर्नुभएको थियो तर आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अन्तर्गत संसदीय राजनीतिको प्रतिस्पर्धामा श्रेष्ठता कायम गरेर निर्वाचनको माध्यमद्वारा ब्यालेट बक्सबाट समाजवादको यात्रा तय गर्नको निम्ति विप्लव आउनुभएको छ। कमरेड विप्लव, उहाँका लागि केही सैद्धान्तिक प्रश्नहरू अहिले तयार छन् र ती प्रश्नहरूले उहाँलाई व्याख्याति पार्ने छन्, जस्तो कि हिजो बन्दुक किन उठाउनु भयो, शान्ति प्रक्रिया सुरु भइसकेपछि पनि तपाईँहरू हिंसामा जानुभयो र कयौँ मान्छेहरूको अकालमा ज्यान गयो। पुनेजी, हामीसँग थोरै समय भएको हुनाले पोइन्ट टु पोइन्ट कुरा गरौँ। पुनेजी, अब अहिलेको सरकार ढल्ने सक्ने सम्भावना छ अथवा के छ, यो चाहिँ अहिले सरकारको चाहिँ संरचना कस्तो भइरहेको छ? सबैभन्दा राम्रो सम्मानजनक बहिर्गमन त्यही हुन्थ्यो जसलाई अङ्ग्रेजीमा ग्रेसफुल एक्जिट पनि भनिन्थ्यो, त्यही हुन्छ। प्रधानमन्त्रीज्यूले राजीनामा दिएर नैतिकताको एउटा मान्यता स्थापित गर्नु हो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। यसो गर्नु भएन भने के अविश्वासको अविश्वासको प्रस्ताव उहाँले फेस गर्नुहुन्छ। आज संसदको बिजनेसमा अविश्वासको प्रस्ताव सायद नो कन्फिडेन्स लेटर गएन जस्तो मलाई लाग्छ र मलाई जसम्म लाग्छ कि अविश्वासको प्रस्तावद्वारा उहाँले बहिर्गमित हुनै पर्छ। र सबभन्दा ठुलो कुरा के भने आज निर्वाचन आयोगले जुन फैसला दिएको छ, अस्तिको फैसलालाई हामीले होसियारीपूर्वक वेलकम गरेका थियौँ। जसरी तपाईँलाई थाहा छ, आज वास्तवमा निर्वाचन आयोगले ऋषि कटेलजीको पार्टीलाई नेपाल कम्युनिस्ट पार्टी भनेर रिकग्नाइज गरेको छ। हामी भन्न चाहन्छौँ यतिन्जेलसम्म निर्वाचन आयोग के दलिन गरेर बस्यो, कसको दबाब र प्रभावमा निर्वाचन आयोगले फैसला गर्यो, त्यसको जवाफ उसले समयक्रममा दिनुपर्नेछ। पाँच पाँचजना प्रमुख निर्वाचन आयुक्त जस्तो कि सूर्यप्रसाद श्रेष्ठ, नीलकण्ठ उप्रेतीजी, अयोध्या प्रसाद यादव लगायतले स्टेटमेन्ट दिएर मूलधारको नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले गर्नुभएको छ, त्यसैलाई शुभेच्छा दिनुपर्छ र आधिकारिकता दिनुपर्छ भनेर त्यस ढङ्गले उहाँहरूले भन्नुभएको परिप्रेक्ष्यमा आज निर्वाचन आयोगले बडो यो एक हिसाबले जादुगरी तरिकाले जुन फैसला सुनाएको छ, ऋषिराम कट्टेलजी संसदीय राजनीतिमा त्यति विश्वास गर्नुहुन्न, संसदीय चुनावमा उहाँलाई धेरै विश्वास छैन। म व्यक्तिगत रूपमा चिन्दछु, कपाल फुलाएको व्यक्तित्व हुनुहुन्छ, उहाँ हाम्रो आदरणीय नै हुनुहुन्छ। तर पुनेजी, अहिले आजको संसदीय संसद भवनको अपडेट दिनुहोस्। हजुर, आजको अपडेट मैले तपाईँलाई भनौँ कि
मैले पहिला यो कुरा कम्प्लिट गरिसकेपछि संसदीय अभ्यासको त्यसको बिजनेसको विषयमा जानेछु। जस्तो हो हामीलाई नेपाल कम्युनिस्ट पार्टी भन्ने ठ्याक्कै 100% त्यो नाम नदिए पनि त्यहाँ कमा हुनसक्छ, ड्यास हुनसक्छ, ब्र्याकेट हुनसक्छ, केही न केही गरेर हामी मिलाउनेछौँ। विलियम सेक्सपियरले नाममा के छ भनेर उहिले भन्नुभएको थियो, नाममा सबथोक हुँदैन, काम नै सर्वस्व हो भनेर म भन्न चाहन्छु। किनभने जननेता कम्युनिस्ट मदन भण्डारी कम्युनिस्ट पुष्पलालले एकीकृत कम्युनिस्ट आन्दोलनको सपना देख्नुभएको थियो। आज पनि कानुनी रूपमा हामी विभाजित छैनौँ, पार्टीलाई एक ठिक्का बनाउनको निम्ति हामी प्रयत्नरत छौँ। र जहाँसम्म मलाई लाग्छ, आज संसदमा जसरी अध्यादेशहरूको खातमाथि खात लगाइयो, संसदको आजको बिजनेस त्यो थिएन। त्यस कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका मान्य सांसदहरूले त्यसमा बहिष्कार गर्नुभएको छ, हाम्रो पार्टीले त्यसमा बहिष्कार गरेको छ। यसको विषयमा थप कुराकानी म भोलि तपाईँसँग गर्नेछु। प्रधानमन्त्रीबाट राजीनामा दिनलाई बाध्य बनाइयो भने अबको भावी प्रधानमन्त्री को हुनुहुन्छ? भावी प्रधानमन्त्रीको विषयमा भन्दा पनि लोकतन्त्रको स्थायित्वको विषयमा हामीले सोचेका छौँ। जस्तो कि प्रधानमन्त्री राजीनामा दिन साथ वा अविश्वासको प्रस्तावद्वारा उहाँको बहिर्गमन हुनासाथ संवैधानिक सङ्कट यानि कि कन्स्टिट्युसनल क्राइसिस आउँछ। त म एउटा पिएचडी लेभलको मान्छे भएको हुनाले पनि मैले अलिकति अध्ययनसहित बोल्नेछु। र मेरो बुझाइमा कुरा के हो भने, प्रधानमन्त्री को हुने यो धेरै ठुलो गम्भीर विषय होइन, लोकतन्त्र ट्र्याकमा आउनु पऱ्यो। प्रतिगमनले फडा उठाउनु भएन, संवैधानिक सङ्कट आउनु भएन भन्ने मूल कन्सर्न हाम्रो यही हो। यहाँ वन साङ्लोभन्दा घर साङ्लो खतरनाक भएर आयो, बुढी मरी भन्ने भन्दा पनि काल पल्कियो भन्ने मुख्य समस्या हो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा त नेकपाले स्वभावत दावी गर्छ, र हाम्रो तर्फबाट क्यान्डिडेट हामीले सलिड क्यान्डिडेट पेस गरिसकेका छौँ। यस विषयमा धेरै डिबेट नगरौँ र श्रद्धेय अध्यक्षले नै त्यसको नेतृत्व गर्ने भन्ने कुरा तय भइसकेको छ। माननीय माधव कुमार नेपालज्यूलाई भन्नुभयो, हजुर, उहाँको सम्भावना प्रबल छ, नेकपा एक ढिक्का भएर अगाडि बढ्ने सक्ने सम्भावना छ कि छैन? यस्तो हो, हामीले त नेपाल कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ, एक ठिक्का हुनुपर्छ, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ, भाइ फुटे गवार रोटेको नीति गर्नु हुँदैन भनिरहेका छौँ। तर प्रधानमन्त्रीज्यूले जुन रेडेडिपी गर्नुभयो, ढिट गर्नुभयो, कुर्सीमा रिसो चाहिँ टाँसिने जुन हरकत गरिरहनु भएको छ, र पार्टीभित्रको आन्तरिक एकतालाई पनि नरुचाउने र एउटा सानो कोटरीमा रमाउने उहाँको जुन क्रियाकलाप देखिएको छ, मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्छ कि विशाल हृदय हुनुपर्छ नेतृत्वकर्ताको। नेल्सन मण्डेलाले थाओ एमबिकेलाई आफू पावरफुल शक्तिशाली हुँदै पद डेभोल्युसन हस्तान्तरण गरेको हुनाले नेल्सन मण्डेलाको कद त्यति उचाइमा छ। नेल्सन मण्डेला मात्र होइन, फुटबलमा हेर्नुहोस् न, सच्चा महान खेलाडी त्यो हुन्छ जसले समयमै रिटायरमेन्ट लिन्छ। जस्तो पेले, म्याराडोना, उहाँहरूले जिद्दी गरेर पछिसम्मै खेलिरहेको भए के हुन्थ्यो? रबर्ट मुगाबेलाई उदाहरणको रूपमा तपाईँ हेर्नुहोस्, 37 वर्षसम्म जिम्बाब्वेको नेतृत्व गर्दा उहाँ 32 वर्षसम्म यति लोकप्रिय हुनुहुन्थ्यो कि हामी भौतिकवादी भए पनि त्यहाँ भगवान सरह मानिन्थ्यो। तर 37 वर्षको दरमियानमा पछिल्लो 4-5 वर्षमा उहाँ बदनाम हुनु हो। त्यस कारणले गर्दाखेरि पदमा धेरै टाँसिनु हुँदैन। एउटा अपवाद फिडेल कास्ट्रो हो, जो चाहिँ 50 वर्षसम्म क्युबामा शासन गर्दा पनि मिस्टर क्लिन छवि लिएर हवानाको प्यालेसबाट अथवा राष्ट्रपति प्रासादबाट निस्किँदा पनि उहाँको जय जयकार भयो, हाई हाई भयो। र मैले यहाँनिर के भनौँ भने, विप्लवजीलाई पनि हामी टाढा नजानुस् भन्छौँ, सेरो फेरो जम्मै डुले पनि, रनमन डुले पनि थलो किलो पनि आउनुपर्छ, मूलधारको राजनीति गर्नुपर्छ, र हामीले शान्तिपूर्ण तरिकाले समाजवादको दिशामा अगाडि बढ्ने सङ्कल्प लिएका छौँ। यो सङ्कल्पलाई पुरा गर्न आउनुहोस् विप्लवजी, हातमा हात, काँधमा काँध मिलाऊ। र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले अघि तपाईँसँगको इन्टरभ्यूमा पनि, एचबिजीसँगको इन्टरभ्यूमा पनि स्पष्ट रूपमा त्यो कुरा भनिसक्नु भएको छ। नेपाली काङ्ग्रेससँग नेकपाको सिद्धान्तहरू मिल्दैन भनेपछि नेकपा नमिल्दा फेरि भावी कम्युनिस्ट युथहरू यसले कस्तो प्रभाव पार्ला? यस्तो, दुनियाँभरिका दक्षिणपन्थीहरू, दुनियाँभरका पुँजीवादी अथवा नवउदारवादीहरूले नेपालमा कम्युनिस्ट आन्दोलन फस्टाएको देख्दाखेरि खाना रुच्न छोडेको छ उनीहरूलाई, उनीहरूको निद हराम भएको छ, र पुँजीवादी स्यालहरू कराइरहेका छन्। नेपाल यस्तो अपवाद र उदाहरण हो कि ब्यालेट बक्सबाट झन्डै 2/3 मत हामीले कम्युनिस्टको निम्ति ल्याएका छौँ, र यो मतको वास्तविक सम्मान त्यतिखेर हुन्छ जतिखेर हामी जुटेर एकताबद्ध भएर एक ठिक्का भएर अगाडि बढ्नेछौँ। यहाँनिर जननेता कमरेड मदन भण्डारी, कमरेड मनमोहन अधिकारी, कमरेड पुष्पलाल, कतिपय भिपीका सपनाहरू पनि मिसिएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई संक्षिप्त रूपमा यति मात्रै भन्छु कि अहिले एकदम थिङ्क पोजिटिभली,
हेर्नुहोला केही दिनपछि हामी एकताबद्ध भएर जानेछौँ, तर रेडेडिपी सत्ताधारीले सत्तामा ढसमस बसेकाहरूले छोड्नुपर्छ, जिद्दी छोड्नुपर्छ, अरब पनि देखाउनु भएन। हस् त अन्तमा पुण्यजी, तपाईँले अहिले सम्माननीय भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई भेटेर आउनु भएको छ, र जाँदै जाँदै के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने हामी मानवता सहितका कम्युनिस्ट हौँ। हामीले जन्मदिनमा जाने, शुभकामना व्यक्त गर्ने, आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्ने त्यहाँ चाँजो पाँजो गर्छौँ। तपाईँले त्यहाँ देखिरहनु भएको थियो, अब माननीय सांसदहरूको लाइन थियो, गङ्गा चौधरीजी हुनुहुन्थ्यो त्यहाँ, लक्ष्मी चौधरीजी हुनुहुन्थ्यो, त्यसै गरी भेटमणि चौधरी कमरेड हुनुहुन्थ्यो, बाहिर विद्यार्थी आन्दोलनका एक जाजल्यमान नेताको रूपमा पहिला स्थापित भइसक्नुभएका, अध्यक्ष भइसक्नुभएका, एकदम लो प्रोफाइलमा बसेर जनताको सेवा गर्ने हाम्रा भोजपुरका कमरेड राजेन्द्र राई हुनुहुन्थ्यो, त्यसै गरी हामीलाई सहयोग गर्ने त्यहाँ युवा सङ्घका केन्द्रीय नेता एवं माधव कुमार नेपालज्यूको स्वकीय सचिव नितेश पौडेलजी हुनुहुन्थ्यो, धेरै कमरेडहरू त्यहाँ लाइनमा हुनुहुन्थ्यो। हामीले गयौँ, खादा ओढायौँ, सम्मान गऱ्यौँ, जन्मदिनको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गऱ्यौँ, सुस्वास्थ्य दीर्घायु दीर्घजीवन भव्य उत्तरोत्तर प्रगतिको कामना गरेर आएका छौँ। र यो एउटा सुखद अवसर पनि हो, र यसलाई तपाईँले क्यामेरामा त्यो ऐतिहासिक क्षणलाई तपाईँको फ्रेमभित्र कैद गरेर त्यो भिडियोलाई अमर बनाउनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ जोसँग पोलिटिकल नलेज पनि छ, हिस्ट्री बोध पनि छ, इतिहास चेत पनि छ, र तपाईँ त्यो डिजर्भ गर्नुहुन्छ, त्यो कपासिटी छ तपाईँसँग। असल पत्रकारमा हुने गुणहरू तपाईँमा छ, र तपाईँलाई पनि म स्पेसली आई वुड लाइक टु एक्सप्रेस थ्याङ्क्स। पुनेजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। खबर नेपाल टेलिभिजन पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै अगाडि बढिरहेको छ। छोटो समयमा यसले जुन ढङ्गले रिसर्च गरेको छ र जसरी भिडियोजहरू दिएको छ, यो जेन्युन छ, कसैको व्यक्तिगत प्रतिष्ठामाथि हिलो छ्याप्ने होइन, टेलिभिजन स्तरको सामग्रीहरू उत्पादन गरेर भ्युजको पछाडि होइन, सभ्य भव्य गरिमामय समाज र रचनात्मक हिसाबले समाजलाई एउटा सही दिशामा हिँडाउनको निम्ति तपाईँहरूले सूचना सम्प्रेषण गर्नुभएको छ, र स्पेसली एसबिजी र तपाईँको टेलिभिजनप्रति हार्दिक आभारी छु। धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।